नेपाली डेली इफेक्टिभ प्रेयरमा यहाँहरूलाई स्वागत छ। जय मसीह तथा नमस्कार प्रिय मित्रहरू, आजको यस भिडियोमा पाँचवटा स्वभाव मार्ने, पाँचवटा स्वभाव त्याग्ने र पाँचवटा स्वभाव धारण गर्ने विषयमा हेर्नेछौँ। आउनुहोस् ती के हुन्। धर्मशास्त्र बाइबल कलसी नामक पुस्तक 3 अध्यायको 5 पदले तपाईँ र मैले मार्नुपर्ने ती सांसारिक स्वभावका कुराहरूलाई इङ्कित गरेको छ, जो यस प्रकार छन्। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। एमेन। परमेश्वरको वचन धर्मशास्त्र पुस्तक कलसीको 3 अध्यायको 5 पदले तपाईँ र मलाई तपाईँ र मेरो जीवनमा भएका ती सांसारिक स्वभावहरू, जसले तपाईँ र मेरो जीवनलाई घातक बनाइरहेको छ, जसले तपाईँ र मेरो आत्मिक जीवनलाई, तपाईँ र मेरो आत्मालाई मारिरहेको छ, त्यही स्वभावहरूलाई तपाईँ र मैले मार्ने कुरा चाहिँ यहाँ बताइएको छ। आउनुहोस् हामी ती के हुन् त हेरौँ। नम्बर 1, व्यभिचार। नम्बर 2, अशुद्धता। नम्बर 3, कामुकता। नम्बर 4, खराब इच्छा। नम्बर 5, लोभ, जो मूर्ति पूजा हो। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा यी 5 वटा कुरा, जसले तपाईँ र मलाई आफ्नो आत्मिक जीवनलाई चाहिँ अगाडि बढाउनको लागि बाधा पुर्याइरहेको हुन्छ, जसले चाहिँ ईश्वरसँगको सम्बन्धलाई घनिष्ठ बनाउनको लागि अप्ठ्यारो ल्याइराखेको हुन्छ, यी कुराहरू तपाईँ र मेरो जीवनदेखि, तपाईँ र मेरो आत्मादेखि मार्नुपर्ने हुन्छ, जो कुरा हामीले अघि नै हेरिसकेका छौँ। त्यसै गरी हामी कलसी 3 अध्यायको 8 पदले तपाईँ र मैले त्याग्नुपर्ने स्वभावहरूबारे बताउँदछ। यहाँ लेखिएको छ यसरी, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, जो यस प्रकार छन्। नम्बर 1, रिस। नम्बर 2, क्रोध। नम्बर 3, दाहा। नम्बर 3, निन्दा। नम्बर 4, फोहोर बोली। यी 5 वटा कुरा तपाईँ र मैले नत्यागी हामी अगाडि बढ्न सक्दैनौँ। यदि तपाईँ र मेरो जीवनमा रेस, क्रोध, दाहा, निन्दा र फोहोर बोली छ भने हाम्रो जीवनलाई बर्बादी पारिरहेका हुन्छौँ। हामी चाहिँ सफलतातिर होइन, विफलतातिर हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसैले मेरो प्यार मित्रहरू, तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा चाहेर या नचाहेर यस्ता स्वभावहरू, यस्ता आनीबानीहरू छन् भने तपाईँ र मैले मार्नुपर्छ। मैले अघि नै भने 5 वटा कुरा मार्ने, 5 वटा कुरा त्याग गर्ने र 5 वटा कुरालाई चाहिँ धारण गर्ने कुरा चाहिँ आजको यस श्रृङ्खलामा हामी हेर्न गइरहेका छौँ। हामीले 10 वटा कुरा हेरिसकेका छौँ, जुन 5 वटा कुरा मार्ने हो र 5 वटा कुरा त्याग्ने हो। अब आउनुहोस् हामी चाहिँ ती 5 वटा कुरा धारण गर्नेछौँ, जसले तपाईँ र मेरो शरीरलाई चलाउनेछ, तपाईँ र मेरो आत्मालाई चलाउनेछ, तपाईँ र मलाई नयाँ तरिकाले जिउनको लागि सहायता गर्नेछ। वचनले तपाईँ र मलाई चाहिँ यही उत्साह दिन्छ कि हामीले हाम्रो जीवनमा यी 10 वटा कुरा, 5 वटा कुरा मार्ने र 5 वटा कुरा त्यागेर यी 10 वटा कुरालाई हामीले निष्क्रिय तुल्याउने अनि 5 वटा कुरालाई धारण गरेर हाम्रो जीवनका नयाँ स्वभावहरू हामीले अगाडि ल्याउने, हाम्रो जीवनमा नयाँ आनीहरू, नयाँ बानीहरू चाहिँ हामीले थप्यौँ भने पक्कै पनि हामी सफलता पाउनेछौँ। पक्कै पनि परमेश्वरले तपाईँ र मलाई त्यो स्वर्गीय स्थानमा लैजानुहुनेछ। पक्कै पनि परमेश्वरले ती हजारौँ मानिसहरूको बिचमा हामीलाई आशिषित व्यक्तिको रूपमा खडा गर्न सक्नुहुनेछ। त्यसैले मेरो प्यारा मित्रहरू, तपाईँ आशिषित हुन चाहनुहुन्छ, तपाईँ पवित्रतातिर जिउन चाहनुहुन्छ तर जिइराखिसक्नु भएको छैन, पवित्र हुन चाहनुहुन्छ तर सकिराख्नु भएको छैन भने यी कुराहरूलाई फलो गर्नुहोस्। यसलाई डे बाई डे तपाईँ एकै दिनमा तपाईँका बानीहरूलाई त्याग गर्न सक्नुहुन्न, तर विचार गर्दै जानुहोस्। हरेक दिन एउटा बानी, एउटा व्यवहार तपाईँले त्याग्ने, मार्ने, छोड्ने गर्नुहोस् त बिस्तारै तपाईँको जीवनमा यी नयाँ स्वभावहरू चाहिँ बिस्तारै तपाईँको जीवनमा देखा पर्नेछन्, जसले तपाईँलाई चाहिँ मजबुत गर्नेछ। यहाँ लेखिएको छ कलसीको 3 अध्यायको 12 पदमा, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले नम्बर 1 करुणा,
नम्बर दुई दया, नम्बर तिन दीनता, नम्बर चार नम्रता र नम्बर पाँच धैर्यलाई के गर धारण गर। यी पाँचवटा स्वभाव यदि तपाईँ र मेरो जीवनमा छ भनेदेखि तपाईँ र मेरो जीवन फलदायी हुन्छ, तपाईँ र मेरो जीवन कुनै व्यक्तिहरूको लागि आशिषको स्रोत बन्न सक्छ। त्यसैले के तपाईँ आशिषको स्रोत बन्न चाहनुहुन्छ, या तपाईँ मूर्ति पूजा हुन चाहनुहुन्छ, या तपाईँ व्यभिचारी हुन चाहनुहुन्छ, या तपाईँ अशुद्ध व्यक्ति हुन चाहनुहुन्छ, या तपाईँ लोभी व्यक्ति भएर चिन्न चाहनुहुन्छ, या तपाईँ रिसा व्यक्ति, क्रोध गर्ने व्यक्ति, डाहा गर्ने व्यक्ति, निन्दा गर्ने व्यक्ति र फोहोर बोल्ने, नराम्रो बोल्ने व्यक्ति भएर चिन्न चाहनुहुन्छ, यो तपाईँको हातमा छ। तपाईँले निर्णय गर्ने समय आएको छ। तपाईँ र मैले चाहिँ यदि यी बानीहरूलाई, यी दसवटा कुराहरूलाई चाहिँ हामीले मार्यौँ भनेदेखि अनि हाम्रो जीवनमा नयाँ स्वभावहरू धारण गर्नुपर्छ। नयाँ स्वभाव ती हुन् करुणा, दया, दीनता, नम्रता र धैर्य। यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा डे बाई डे थपिन आयो। डे बाई डे हामी दीनता हुन सक्यौँ, डे बाई डे हामी नम्रता हुन सकौँ, डे बाई डे हामी आउने कुराको लागि धैर्य धारण गर्न सक्यौँ भने, धैर्यलाई चाहिँ हामीले पर्खेर बस्न सक्यौँ भने, कुनै पनि कुरामा आशा राखेर हामी कुनै पनि दिन दुखीहरूलाई चाहिँ दया गर्न थाल्यौँ, करुणा गर्न थाल्यौँ भने प्रभु त्यो कुरादेखि खुसी हुनुहुन्छ। तपाईँले यसको मतलब परमेश्वरलाई महिमा गरिरहनु भएको छ। तपाईँको जीवनका स्वभावहरूबाट, तपाईँको व्यवहारबाट, तपाईँको चलनबाट, तपाईँको बोली भाषा सबैबाट प्रभुको महिमा गरिएको कुरा चाहिँ त्यहाँ झल्किनेछ। त्यसैले आज तपाईँ र मेरो जीवनबाट प्रभुलाई शिर ठाडो गर्ने कि शिरलाई चाहिँ निहुराउने कुरा तपाईँ र मेरो हातमा छ। प्रभु तपाईँ र मलाई आशिष दिनको लागि तयार हुनुहुन्छ। तर त्यो आशिष लिनको लागि, तर त्यो बौद्धिकता लिनको लागि तपाईँ र म चाहिँ स्वाभाविक रूपमा तयार हुनुपर्छ। तपाईँ र मेरा यी आनी बानीहरूलाई, पुरानो जीवनलाई चाहिँ हामीले मार्नुपर्ने हुनछ। पुराना स्वभावहरूलाई तपाईँ र मैले मार्नुपर्ने हुन्छ। पुराना ती स्वभावहरूलाई तपाईँ र मैले त्याग्नुपर्ने हुन्छ। जब हामी त्याग्दै जान्छौँ, जब हामी छोड्दै जान्छौँ, जब हामी बिर्सँदै जान्छौँ, जब हामी मार्दै जान्छौँ, तपाईँ र म नयाँ भएर जिउन थाल्छौँ। तपाईँ र मेरो जीवनमा नयाँ यी स्वभावहरू आउन थाल्छ, जसले तपाईँ र मेरो शरीरलाई लिड गर्दछ, जसले तपाईँ र मलाई पवित्र जीवन जिएको सङ्केत गर्दछ, जसले तपाईँ र मलाई हो यो व्यक्ति पवित्र छ, यो व्यक्ति शुद्ध छ, यो व्यक्ति इमानदार छ, यो दयालु छ, यो करुणामय छ, यो नम्र छ, यो धैर्यता अपनाउँदछ भनेर हामी चिनिदछौँ। हाम्रो नाम पनि रोशन हुनेछ। हामी नामले पनि वाओ, त्यो व्यक्ति कति राम्रो, त्यो प्रभुको चेला कति असल, कति बोली मिठो, कति दयालु, कति नम्र व्यक्ति, कति इमानदार व्यक्ति भनेर हामी समाजमा, समुदायमा हामी हाम्रो शिरलाई ठाडो बनाउने कि हाम्रो शिरलाई झुकाउने, त त्यो तपाईँ हामी सबैको हातमा छ। यहाँहरूलाई म एउटा सानो एउटा स्टोरी भन्न चाहन्छु। तपाईँहरू सबैले सुन्नुभएको होला एकदमै बुद्धिमान राजा सुलमनको बारेमा। एकजना व्यक्तिले चाहिँ राजा सुलमनलाई परीक्षा गर्न आए। हातमा एउटा चरा लिएर राजा भएको नजिकै आएर एक दिनको कुरा हो, राजा सुलमनलाई परीक्षा गर्न कोसिस गरे, अथवा परीक्षा नै लिए। अनि त्यहाँनिर चाहिँ धेरै मानिसहरूको बिचमा राजा सुलमन र ती हातमा चरा लिएर गएका व्यक्ति थिए। अनि चरा लिएका व्यक्तिले चाहिँ हातमा चरा समातेर राजा सुलमनलाई भने, राजा तपाईँ त यो संसारको बुद्धिमान राजा हुनुहुन्छ, तपाईँ भन्दा त कोही पनि मान्छे यहाँ ज्ञानी गुणी र बुद्धिमान छैन, केवल तपाईँ मात्र यो संसारको राजा जो चाहिँ बुद्धिमान हुनुहुन्छ। ल अब भन्नुहोस्, मेरो हातमा भएको चरा जिउँदो छ कि मरेको छ? अनि बुद्धिमान राजा सुलमनले के भने भन्दाखेरि, त्यो चरा जिउँदो छ कि मरेको छ त्यो तिम्रो हातमा छ। यसरी चाहिँ राजा सुलमनले जवाब दिएका छन्। प्रिय मित्रहरू चाहिँ आज यदि सुलमन राजाले त्यो चरा जिउँदो छ भनेको भए, सायद त्यो चरा हातभित्रको मुठीभित्र थियो, त्यो चरा मरेको उनले देखाउँथ्यो होला। सायद सुलमन राजाले चाहिँ त्यो चरा मरेको छ भने त्यो चरा सायद ती व्यक्तिले चाहिँ जिउँदो नै देखाउँथ्यो होला।
त्यसैले चाहिँ बुद्धिमान राजाले आफ्नो बुद्धिलाई प्रयोग गर्दै भने त्यो चरा जस्तो छ त्यस्तै तिम्रो हातमा छ, त्यो जिउँदो भए पनि तिम्रै हातमा छ, मरेको भए पनि तिम्रै हातमा छ भनेर ती व्यक्तिलाई फर्काइदिए। यसरी ती राजा सुलोमन चाहिँ ती व्यक्तिको परीक्षाबाट विजय हासिल गरे। आज तपाईँको जीवनमा यी नयाँ स्वभावहरू ल्याउने या नल्याउने, नयाँ भइकेर तपाईँ चल्ने या नचल्ने, यो तपाईँको हातमा छ। हामीहरूले वचनबाट ल्याएका कुराहरू, परमेश्वरले बोल्नुभएका, परमेश्वर पिताले दिनुभएका यी वाणीहरू हुन् जो तपाईँहरूले सुन्नुभयो, तपाईँहरूलाई हामीले देखायौँ। यहाँहरूले यो वचनद्वारा आशिष पाउनुहुनेछ र नयाँ यी पाँचवटा स्वभावलाई आफ्नो जीवनमा धारण गरेर आफ्नो जीवनलाई अगाडिको गन्तव्यसम्म पुगाउनको लागि सहायता गर्नुहुनेछ। आफ्नो जीवनलाई अगाडि बढाउनलाई तपाईँले यी स्वभावहरूलाई धारण गर्नै पर्छ। आमेन। आशा छ तपाईँहरूले यो भिडियो हेरेर आफ्नो जीवनमा पुराना बानीहरूलाई, पुरानो व्यवहारहरूलाई, पुरानो शैलीहरूलाई चाहिँ मारेर त्यागेर र यी नयाँ स्वभावहरूलाई आफ्नो जीवनमा धारण गर्नुहुनेछ भन्दै आजको भिडियो यहाँ अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार। जय मसीह।